दर्शकवृन्द नमस्कार। स्वास्थ्य संवादमा हार्दिक स्वागत छ। म पुष्पा केसी। दर्शकवृन्द, स्वास्थ्य संवादमा हामी स्वास्थ्य क्षेत्रसँग सम्बन्धित विभिन्न विषय र व्यक्तित्वका साथमा निरन्तर उपस्थित हुँदै आएका छौँ। नेपाली चिकित्सकहरूको छाता संस्था नेपाल चिकित्सक सङ्घको चुनाव आगामी माघ महिनामा हुने बताइएको छ। यद्यपि चुनावको मिति भने अझै सार्वजनिक भएको छैन, तर चिकित्सकहरूमाझ चुनावी चहल पहल सुरु भइसकेको छ। सङ्घको अध्यक्षका लागि डाक्टर पुष्पमणि खरालले त उम्मेदवारी नै घोषणा गरिसक्नु भएको छ। आज अध्यक्षका लागि उम्मेदवारी घोषणा गर्नुभएका डाक्टर खराल आजको हाम्रो स्वास्थ्य संवादमा हुनुहुन्छ। यहाँलाई स्वागत छ स्वास्थ्य संवादमा। हजुर, धन्यवाद पुष्पाजी। सन्चै हुनुहुन्छ? सन्चै। यो नेपाल चिकित्सक सङ्घको अध्यक्ष पदमा यहाँले उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। यद्यपि यसको कहिले हुने निर्वाचन भनेर माघमा भने पनि यसको मिति भने सार्वजनिक भइसकेको छैन। के कुराको डरमा हुनुहुन्छ, के कुराले निर्धक्क हुनुहुन्छ उम्मेदवारी घोषणा गरिसक्दा? डर त मलाई के लाग्छ भने आफूले निर्वाचित भएर चाहिँ आफूले चाहिँ भनेका कमिटमेन्ट कुराहरू गर्न सकेन भने त्यो अग्रिम डर अलिअलि भइहाल्छ नै। त अरू डर मलाई केही पनि छैन होइन। अनि ढुक्क के छ भन्दाखेरि मेरो एजेन्डा प्रष्ट छन् होइन। मेरो के छ एजेन्डाहरू के प्रष्ट छन्, यो हामीले चाहिँ कुनै पनि पोलिटिकल कुनै पनि लायोजन गरेर गर्ने कुराहरू भन्दा पनि हाम्रो एजेन्डाहरू के हुन्, हाम्रो साथीको टिमभन्दा पनि एजेन्डामा केन्द्रित भएर जो एजेन्डामा जुन हाम्रो अहिले चाहिँ हामीले सेक्युरिटीको कुरा गरेका छौँ, सुरक्षाको कुरा गरेका छौँ, स्यालेरी बढाउने कुरा गरेका छौँ, कम्पेन्सेसनको कुरा गरेका छौँ, इन्सुरेन्सको कुरा गरेका छौँ र पिजी सिट बढाउनुपर्छ भनेर जुन कुरा हामीले इस्युहरू उठाएको छौँ नि मेन यी कुराहरूमा हुन त अरू पनि छन्। यी केसहरूमा चाहिँ जोसँग हाम्रो मत मिल्छ उसँग टिम बनाएर अगाडि बढ्ने हो। त्यसले गर्दा म चाहिँ एक केसमा ढुक्क नै छु। यहाँले चाहिँ आफ्नो उम्मेदवारी घोषणा सुदूरपश्चिमबाट गर्नुभयो। हजुर। किन त्यहाँ पुग्नुभयो? सुदूरपश्चिम चाहिँ हाम्रो देशको भूगोलको आधारले पनि र स्वास्थ्य क्षेत्रको जुन विकासको आधारले पनि अलिक विकट मानिन्छ। राजधानी केन्द्रित जुन हाम्रो पहिलाको केन्द्रीकृत मानसिकताले गर्दाखेरि पनि हाम्रो विभिन्न विकट क्षेत्रहरू जस्तो सुदूरपश्चिममा चाहिँ स्वास्थ्य क्षेत्र त्यही विकास नभएको हुनाले राज्यको आँखा त्यता बढी ध्यान दिनुपर्छ भनेर पनि मैले साङ्केतिक रूपमा चाहिँ त्यो घोषणा त्यहाँ गरे हो। हजुर, यसले कस्तो प्रभाव पार्ने देख्नुहुन्छ? यहाँले घोषणा गर्दैमा त्यहाँ अहिले जुन समस्या छ हजुर त्यो त पक्कै पनि समाधान त अहिले हुँदैन होला। हजुर, के पहल गर्नुहुन्छ? अब हामीले पहल त हामीले सुरु गरिसकेका छौँ भन्छु म। किन भन्दाखेरि हामी धनगढीमा पुग्दाखेरि धनगढीमा हामीले चाहिँ त्यहाँको प्रदेश सरकारका विभिन्न माननीयज्यूहरूलाई स्वास्थ्य मन्त्री जुन अहिले सामाजिक विकास मन्त्री हुनुहुन्छ उहाँहरूलाई भेटिसकेका छौँ र हामीले सुरक्षित पेसा खुसी चिकित्सक भन्ने अभियान चलाएका छौँ। अब कस्तो हुन्छ भने पेसा सुरक्षित भएन भने डक्टरहरू खुसी हुँदैनन्, अनि पेसा सुरक्षित भएन भने डक्टर खुसी हुँदैन, अनि खुसी डक्टर भएनन् भने बिरामीको उपचार पनि राम्रो हुँदैन। त्यसले गर्दाखेरि यसलाई हामीले यो अभियानलाई चाहिँ साकार पार्नको लागि चाहिँ हामीले त्यहाँको प्रदेश सरकारको सामाजिक विकास मन्त्रीलाई भनिसकेका छौँ र प्रदेश सरकार अन्तर्गत काम गर्ने विभिन्न चिकित्सक साथीहरूको विभिन्न किसिमको एजेन्डाहरू सुरक्षाका सवालमा, सेवा वृद्धि गर्नेका सवालमा, अरू कुराहरूमा पनि ध्यान दियोस् भनेर हामीले उहाँलाई भेटेर पनि भनिसकेका छौँ। त्यसले गर्दा हाम्रो त एक किसिमको अभियान त सुरु भइसक्यो भन्छु म। भनेपछि यहाँ चाहिँ यसमा निर्वाचित हुनुभयो भने जुन समस्या छन् त्यो समाधान हुनेमा ढुक्क हुनुहुन्छ? निर्वाचित भयो भने समाधानको लागि हामी धेरै प्रयास गर्नेछौँ, अहिलेको भन्दा धेरै प्रयास गर्नेछौँ र समाधान पुरै 100% यति समयभित्रै हुन्छ त म भन्दिनँ, तर 3 वर्षको जुन चाहिँ हाम्रो एउटा टेन्युर हुन्छ 3 वर्षमा अधिकतम सुधारका कुरा रिजल्टहरू आउनेछन्। यो चुनावको मिति नै घोषणा भएको छैन, मैले अगाडि पनि जोडिसकेँ, तर यहाँको उम्मेदवारी पछि चाहिँ केहीले अलि हतार गर्नुभयो भनेर पनि भनिराखेको अवस्था छ। किन हतार्ने यति छिटो? मैले खास यो पनि साङ्केतिक रूपले गर्नु खोजेँ हो। किन चाँडै गर्नु खोजेँ भने हाम्रो चिकित्सक साथीहरूले नेपाल मेडिकल एसोसिएसनमा चाँडो नै रिजल्ट खोजिरहेका छन् कि त्यो सङ्केत दिनको लागि म चाँडै नै उत्सुकता भएर एउटा प्यासनसहित मैले घोषणा गरेँ हो। किनभने हामीलाई हतारो छ है। चिकित्सक साथीहरूका धेरै एजेन्डाहरू छन्, धेरै समस्याहरू छन्, ढिलाइ केहीमा पनि गर्नु हुँदैन र त्यही भएर मैले साङ्केतिक रूपमा पनि चाँडै नै मैले घोषणा गरेँ हो। सङ्घको अध्यक्षका रूपमा मतदाताले यहाँलाई भोट किन दिने? भोट त किन दिने भन्दा पहिले पनि विगतमा मैले पटक स्वतन्त्र रूपले चाहिँ आफ्नो आवाजहरू उठाइरहेको छु। चिकित्सकहरूका विभिन्न किसिमका समस्याको बारेमा, हकको बारेमा चाहिँ विभिन्न प्लेटफर्ममा चुनाव उठेर पनि मैले विभिन्न किसिमको कुराहरू गरेँ। अब दुईचोटि मैले चुनाव भनौँ न निर्वाचनको परिणामले हारे पनि मैले त्यो चिकित्सकहरूको चाहिँ आवाजहरू उठाउनुमा कहिले हारेको पनि छैन। र तपाईँहरूलाई थाहै छ म सोसियल मिडियामा र विभिन्न किसिमको प्लेटफर्ममा कहिलेकाहीँ विभिन्न किसिमको घटना घट्दाखेरि पनि त्यो सम्बन्धित ठाउँमा गएर आवाज उठाएकै छु। जस्तै तपाईँको पछिल्लो समय भन्ने हो भने
यो चिकित्सकहरूको चाहिँ तपाईँको स्यालेरी कसरी बढाउने, स्यालेरी बढाउन गाह्रो भयो भने चाहिँ कम्पेन्सेसनहरू कसरी बढाउने होइन, सेक्युरिटीको कुराहरू, सेक्युरिटी भन्नाले फिजिकल सेक्युरिटी मात्रै पर्दैन, यो इन्सुरेन्सको कुराहरू, डक्टरहरू कसो भने काम गर्दा गर्दै पनि हामीले चाहिँ बिरामीलाई चाहिँ निको पार्नलाई काम गर्छौँ, दिनरात खट्छौँ, तर हामीले आफैलाई पनि हेर्न बिर्सेका छौँ, हामीले आफ्नो स्वास्थ्य पनि हेर्नुपर्ने छ। त्यसले गर्दाखेरि हामीलाई पनि इन्सुरेन्स किसिमको चाहिँ ब्याकअपहरू हुनुपर्छ भनेर मैले विभिन्न फोरममा र सरकारहरूलाई पनि मैले झकझकाउने काम सुरु गरिसकेको छु। यसअघि चाहिँ यहाँले यो डक्टरहरूको पेसागत हकितका लागि के गर्नुभयो? यसअघि मैले चाहिँ सबभन्दा पहिला त काम गर्नु भनेको आवाज उठाउनु पनि ठुलो काम हो। यहाँ त मान्छेहरूले आवाज उठाउनु पनि डराएको अवस्था हुन्छ होइन। एउटा आवाज उठाएर एक किसिमको माहौल क्रिएट गर्ने, डिस्कोर्स कुरा गर्ने र त्यो आवाजलाई सम्बन्धित ठाउँमा पुर्याएर त्यो एक किसिमको माहौल बनाउने, यो पनि ठुलो एउटा काम हो। काम भन्दैमा त्यो सबै टेन्जिबल हुँदैन, बेनिफिट हातमा आउने भन्ने कुरा पनि होइन। इन्टेन्जिबल कुरा के हुन्छ, मान्छेलाई त्यसले मोटिभेट गर्नु पऱ्यो, इन्सपायर गर्नु पऱ्यो र गभर्मेन्टलाई पनि के गर्नु पऱ्यो, हो साँच्चै नै चिकित्सकहरूको धेरै समस्या रहेछन् है, किनभने धेरै ठाउँमा मान्छेहरू आवाज आइरहेको छ, अब साँच्चै हामीले के गर्नुपर्छ भन्ने कुराको सरकारलाई पनि धकझकाउने काम चाहिँ मेरो आवाजहरूले गरिरहेको छ। अब यसअघि जित्नेहरूले पनि भनेकै सुनिन्छ कि यो डक्टरहरूको तलब बढाउनेदेखि लिएर अरू केही सुरक्षाको कुराहरू पनि गरिराखेको देखिन्छ। यहाँको के फरक छ भनिदिनुहोस् न, अझ विस्तृत रूपमा यहाँका एजेन्डाहरू के हुन्, मेरो फरक चाहिँ यहाँले उठाएका विषयहरू छन्? सुन्नुहोस्, अब एजेन्डा एउटै हुँदैमा सबैजनाको एउटै हुन्छ भन्ने कुरा होइन। एप्रोच कसरी गर्यो उसले, कुन कन्फिडेन्सको साथ, कुन कमिटमेन्टको साथ, कति पर्सिस्टेन्स रूपले गर्यो, उसले चाहिँ त्यो ग्रुपमा आफ्नो चाहिँ डेलिगेट, आफ्नो साथीहरूलाई कामहरूमा डेलिगेट कसरी गर्यो र गभर्मेन्टसँग गभर्मेन्टलाई कन्भिन्स गर्न सक्यो कि सकेन, उसले गभर्मेन्टलाई पर्सुएट गर्न सक्यो कि सकेन होइन, ती कुराहरू पनि ध्यान राख्छन् होइन। म चाहिँ के विश्वास गर्छु भन्दाखेरि चाहिँ मैले पोलिटिकल चाहे जुनसुकै पार्टीको होस्, पोलिटिक्स गर्ने साथ नेताहरूलाई अथवा गभर्मेन्टको मान्छेहरूलाई पनि मैले तपाईँको आफ्नो कन्फिडेन्समा ल्याएर उहाँहरूलाई पर्सुएट गरेर मैले हाम्रो डक्टरका चाहिँ विभिन्न समस्याहरूलाई समाधान गर्नलाई मैले उहाँलाई कन्भिन्स गर्न सक्छु जस्तो लाग्छ। किन भन्दाखेरि असम्भव भने केही पनि छैन। वास्तवमा यसमा असम्भव भन्ने कुरा कस्तो हुन्छ भने मान्छेले कुरा गर्यो तर कुरालाई त्यसले चाहिँ कुरा गरेर छोडेर त भएन नि, कुनै पनि एजेन्डा लाग्यो, एउटा गोल सेटिङ गर्यो होइन, त्यो गोल पाउनुको लागि एक्सटेन्ट डिजायर हुनु पऱ्यो, प्यासन हुनु पऱ्यो भित्रबाट, त्यसलाई कमिटमेन्ट हुनु पऱ्यो, समय दिनु पऱ्यो र अर्को पक्ष जुन गभर्मेन्ट पक्ष छ उसलाई पनि कन्भिन्स गर्न सक्नु पऱ्यो नि त। हो, हाम्रो मागहरू चाहिँ यसरी सम्बोधन गर्यो भने हामीलाई मात्र होइन, बिरामीहरूलाई गभर्मेन्टलाई पनि फाइदा हुन्छ भने कन्भिन्स गर्न सक्नु पऱ्यो नि त। जब गभर्मेन्टलाई कन्भिन्स गर्न सकिँदैन भने त अनि कसरी हुन्छ, माग पुरै हुन सक्दैन। त्यसले मैले चाहिँ के गर्छु भन्दाखेरि एउटा डक्टर्सको समुदाय भयो, एनएमए भयो, बिचमा एउटा पुलको काम पनि गर्यो, आवाज उठाउने काम पनि गर्यो, अनि गभर्मेन्ट भयो होइन, अनि बाहिर चाहिँ पब्लिकहरू भयो। अनि गभर्मेन्टलाई यस्तो किसिमको एजेन्डाहरू लिएर गएर कन्भिन्स गर्ने कि यो सबै कामहरू गर्यो भने डक्टरको सेक्युरिटी बढायो भने, तलब बढायो भने, सुरक्षा बढायो भने डक्टरले चाहिँ बढी समय अस्पतालमा बिताउँछन्, झन् सुरक्षित हुन्छन्, खुसी हुन्छन्। खुसी र सुरक्षित डक्टरले झन् राम्रो सेवा गर्छन्। विभिन्न किसिमका चाहिँ भनौँ म्याल प्र्याक्टिस भनेर हल्ला आइरहेको छ त्यो पनि कम होला होइन, कुनै धेरै कुरा त हल्ला मात्रै आउँछ। त्यही भएर मसँग त्यो क्षमता छ भन्ने मलाई लाग्छ। हजुर, अब विगतमा यहाँले भने जस्तो जुन यो चिकित्सक नेपाल चिकित्सक सङ्घ छ, हजुर, अब यहाँले अनौपचारिक कुराकानीमा पनि भन्नुभयो करिब 25,000 डक्टरहरू नेपालमा छन्, त्यसमा पनि 8,000 लगभग होला होइन, 8,000 चाहिँ यो सङ्घमा सदस्य छ। यत्रो डक्टरहरू 8,000 मात्रै, 25,000मा 8,000 डक्टरहरू मात्रै यसको सदस्य भइरहँदाखेरि अन्य डक्टरहरूले त विश्वास नगरिराखेको अवस्था छ नि यो सङ्घलाई, त्यो पनि एउटा चुनौती होला नि। हजुर, पक्कै पनि त्यो एउटा ठुलो चुनौती छ। यसमा मैले एउटा कुरा के भन्छु भने लिडरसिप भनेको इन्सपायर गर्नु हो, नथिङ लेस नथिङ मोर भन्छ नि। हाम्रो जोन एक्स म्याक्सवेलले, अमेरिकन एकजना इन्फ्लुएन्सियल लिडरले भन्नुहुन्छ कि लिडरसिप इज टु इन्सपायर अर इन्फ्लुएन्स, नथिङ मोर नथिङ लेस। भनेपछि लिडरसिप भनेको चाहिँ कसैलाई इन्फ्लुएन्स गर्न सक्ने हो भन्ने, त्यसमा मापन गरिन्छ भनिन्छ कि। तपाईँले भर्खरै भन्नुभयो 25,000 को हाराहारीमा डक्टर छन्, मेम्बर 8,000 छन् भनेपछि अहिलेसम्मको लिडरसिप त इन्सपायर इन्फ्लुएन्सै गर्न सकेर रहन्छ नि त आफ्नो डक्टरहरूलाई, कुरा भन्नु नि। त्यो पनि एउटा कमजोरी रहेछ। भनेपछि यो चाहिँ मेम्बरहरू किन बनेन भन्दाखेरि चाहिँ डक्टरले नचाहेर मात्रै होइन, आकर्षण गर्ने कुरा हुनु पऱ्यो। एनएमएमा एउटा यस्तो किसिमको आकर्षण हुनु पऱ्यो कि चाहिँ डक्टरले लाइन लगाएर मेम्बरसिप लिने अवस्था हामी सिर्जना गर्नु पऱ्यो नि त
होइन खालि एउटा दुईवटा कुरा मात्रै सधैँ वर्षौँपछि तिनै त्यो सर्कलमा गर्दै गर्दा एउटै कुरा एजेन्डालाई घुमाइ फिराइ गर्दाखेरि चाहिँ मान्छेले इन्सपायर हुँदैन। ल्याउनु पर्ने कुरा मेडिकल लिगल कुराहरू ल्याउनु पर्यो। अहिले विभिन्न किसिमका घटनाहरू घटेका छन्। डक्टरलाई कुनै कुरा घट्ला, स्वास्थ्य संस्थामा घट्ला, त्यो कुरा चाहिँ डक्टरले आफ्नै पैसाले सबै कुरा गर्न सक्दैन। अब मेडिकल लिगल युनिट बनाउनु पर्यो नेपाल मेडिकल एसोसिएसनभित्र, ताकि कुनै डक्टरलाई मेम्बरलाई के पर्यो भने मेडिकल लिगल कुराहरू त्यसले सल्भ गर्नु पर्यो। वकिलदेखि अदालतको धाउने कुराहरूदेखि सबै त्यसले गर्नु पर्यो। अनि अहिले चाहिँ हाम्रो यो जुन तपाईँको हामीले जर्नलहरू पब्लिस गर्छ, जर्नल JNMA भन्छ, जर्नल अफ नेपाल मेडिकल एसोसिएसन, यो पनि तपाईँको धेरै साथीहरूको गुनासो के छ भने धेरै आर्टिकल्सहरू एकदम पेन्डिङमा छन्। कोही मान्छेहरू एसिस्टेन्ट प्रोफेसर हुनुपर्ने छ, कोहीलाई प्रोफेसर हुनुपर्ने छ, उहाँलाई आर्टिकल पब्लिस नगरिकन आफ्नो वृद्धि नै हुँदैन होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले यो पब्लिकेसन युनिटलाई पनि एउटा ठुलै बनाएर अलिकति स्टाफहरू थपेर भनौँ न अलिकति टेक्नोलोजी थपेर भए पनि त्यसलाई पनि एउटा बनाउनु पर्ने हुन्छ। मेडिकल लिगल युनिट एउटा, तपाईँको चाहिँ पब्लिकेसन युनिट एउटा, र अर्को के एउटा कुरा के गर्नुपर्छ भने हामीले पब्लिक र डक्टरको चाहिँ कम्युनिकेसनलाई अझै राम्रो नजिक ल्याउनको लागि एउटा युनिट कस्तो हुनु पऱ्यो भने पब्लिकले पनि आफ्नो लागेको कुराहरू भनेर NMA भित्र भन्न पाउनु पऱ्यो कि पब्लिकले। जस्तै कुनै NMAमा हाम्रो एउटा किसिमको युनिट भयो, पोर्टल भयो भने आफ्नो गुनासोहरू त्यहाँ हाल्न पाउनु पऱ्यो, ताकि हामी पनि हाम्रो पनि गल्ती हुन सक्छन् काम गर्दाखेरि हामीले आफ्नो सच्चिने मौका त पाउँछौँ नि त। त्यसले गर्दा हामीले अलिक नयाँ किसिमले चाहिँ जानुपर्ने हुन्छ। यो पुरानो किसिमले खालि दुईवटा धारा सब लागेर अगाडि बढ्नु हुँदैन। अब मतदाताहरूलाई यो यस्ता कुराहरू त विगतमा पनि उठिराखेकै होला अहिलेसम्म कि हकितकै लागि काम गर्छौँ, पक्कै पनि हकितकै लागि काम गर्नुको लागि बनेको, चिकित्सकहरूको हकितकै लागि काम गर्नु बनेको संस्था। यहाँले पनि यो अहिले आकर्षक नाराहरू ल्याएको हामीलाई अल्मल्याउन नै होला भन्ने खालको आशंका मतदाताहरूमा पाउनु भएको छ कि छैन? कोही साथीहरूले त गुनासो गर्नुहुन्छ, तर धेरैले चाहिँ गरेको पाएको छैन। किनभने मभन्दा धेरै मलाई चाहिँ अनि तपाईँ गयो भने त हुन्छ होला, किनभने तपाईँले पहिलेदेखि पनि एक किसिमको नयाँ ऊर्जासहित लाग्नु भएको छ, एक्लै लड्नु भएको छ, जित्ने अवस्था हुँदाहुँदै पनि ग्रुपमा जित्ने अवस्था हुँदाहुँदै पनि एक्लै उठ्नु भएको छ होइन। एक किसिमको पोलिटिकल त्यो जुन किसिमको पहिलादेखिको त्यो पोलिटिकल ध्रुवीकरण थियो त्यसलाई पनि न्यूनीकरण गर्नु तपाईँले योगदान गर्नुभएको छ होइन। तपाईँले आफ्नो उम्मेदवारी पनि चाँडै घोषणा गर्नुभएको छ, तपाईँका एजेन्डाहरू क्लियर छन्। त्यो त तपाईँ अरूभन्दा फरक चाहिँ हुनुहुन्छ भनेर धेरै पोजिटिभ कुराहरू मतर्फ आएको छ। यो सङ्घमा चाहिँ विशेष गरी विगतको निर्वाचनलाई हेर्ने हो भने प्रगतिशील र पेसागत गरी दुई प्यानलमा चाहिँ प्रतिस्पर्धा भएको देखिन्छ। प्रगतिशील र डेमोक्रेटिक पेसागत। हजुर, यहाँ चाहिँ कुन प्यानलबाट निर्वाचनमा सहभागी हुनुहुन्छ? सुन्नुहोस्, म चाहिँ NMA प्यानलबाट मैले त्यो भन्न चाहन्छु। नेपाल मेडिकल एसोसिएसन भनेको डक्टरको छाता संस्था हो। हामी भनेको एकदमै बुद्धिजीवी वर्गमा पर्छौँ र सबै जनताहरूले पनि हामीबाट धेरै कुरा अंगीकार गर्छन्, धेरै सिक्छन्। हामी डक्टरहरू पनि उही पार्टीगत धर्नामा लागेर होइन, प्यानल पनि उही पार्टीका चाहिँ ल फलानु पार्टी भनेर गर्न लाग्यो भने अरू मान्छेले के सिक्छ? त्यसरी होइन है भनेर मैले विगत 2-2 चुनावमा, काउन्सिलको चुनावमा, पहिलाको नेपाल मेडिकल एसोसिएसन चुनावमा मैले स्वतन्त्र उम्मेदवारी दिएर कमसेकम त्यो पोलिटिकल ध्रुवीकरणलाई मैले धेरै न्यूनीकरण गरेको छु। त्यसले अब भनेको एजेन्डामा बहस गर्ने हो, जसका एजेन्डाहरू यो छन्। ल आउनुहोस् साथीहरू, जस्तै मैले भने नि अध्यक्षको मात्रै घोषणा गरेको छु मैले, अरू पोस्ट खाली छन् नि, आउनुहोस् सल्लाह गरौँ, बसौँ। यदि एजेन्डा मिल्छन् भने तपाईँको पार्टीको पार्टीसँगको तपाईँको सामिप्यता हिसाब गरिने छैन। एजेन्डा तपाईँ ठिक छन्, तपाईँ कमिटमेन्ट ठिक छ, हाम्रो टिममा बस्नुहोस्, चुनावै गर्न नपरोस् न बरु है। तपाईँको चाहिँ चुनावै नगरी पनि हामीले गर्न सक्छौँ, मिलेर गर्न सक्छौँ। त्यसले गर्दाखेरि यो पार्टीगत स्वामिप्यता भयो भने त्यसले परम पार्छ। किन भन्दाखेरि पार्टीगत कुराहरू गर्दाखेरि आफ्नो पार्टीको सरकार हुँदाखेरि विभिन्न समस्याहरू आउला। मैले के भन्छु भन्दाखेरि हाम्रो स्थायी पक्ष र प्रतिपक्ष हुँदैन है, किनभने हाम्रो पक्ष भनेको जसले हाम्रो कुरा सुन्छ ऊ पक्ष, चाहे जुन पार्टीको होस्, चाहे जुन पार्टीको सरकार होस्, हाम्रो कुरा सुनेर काम गर्ने हाम्रो पक्ष नै हो। जसले सुन्दैन, चाहे आफूसँग सामिप्यता राख्ने पार्टी होस् वा नहोस्, त्यो प्रतिपक्ष नै हो। त्यसले गर्दा हामी कुनै पनि पार्टीसँग नजिक हुनु पनि बाध्यतै छैन, किनभने हामी त डक्टरहरू हो नि त। हामी त एक किसिम बुद्धिजीवी वर्ग हो र हामीले चाहिँ एउटा एक उदाहरण प्रस्तुत गर्ने हो नि त। हामी पार्टीगत कुनै प्यानल स्यानलबाट जाने होइन। अब एजेन्डामा मिल्ने साथीहरू एक ठाउँमा आएर प्यानल बनाउने हो। अहिले चाहिँ यहाँको जुन प्यानलबाट चाहिँ यहाँ अहिले उठिराख्नु भएको छ, एक्लो उम्मेदवार हुनुहुन्छ? हजुर, अहिले त एक्लो उम्मेदवार। अरू पदहरूमा अब यसो छ, अरू उम्मेदवार पनि हामी प्यानलमा चाहिँ यो प्यानलै हो, तर यसमा पार्टीगत प्यानल हामी भनिँदैनौँ। यो म चाहिँ भन्छु तपाईँ कुन पार्टीको भन्नुहुन्छ, म NMA पार्टीको हो। यो नेपाल मेडिकल एसोसिएसनको चुनावभित्र म NMA पार्टीको भन्छु, किनभने हामी यो डक्टरको छाता सङ्गठनमा आएर यो पोलिटिकल नाराबाजी गर्ने म यो फलान भन्ने कुरा हुँदैन। त्यसले हाम्रो मागलाई डाइल्युट गर्छ। त्यही भनाइबाट नै हाम्रो चाहिँ डाइल्युट हुन्छ हाम्रो मागहरू, त्यो भन्नै हुँदैन। हाम्रो एजेन्डामा सहमति राख्ने साथीहरू को छ भने यो बाँकी छ, अध्यक्ष पद बाहेक अरू सबै खाली छ नि त अहिले। त्यसमा आउनुहोस्, कुन पोस्टमा बसेर सँगै काम गर्ने हो, डक्टरको हितको लागि मिलेर काम गरौँ। विगतमा पनि यहाँले सङ्घको निर्वाचनमा
महासचिवमा उम्मेदवार दिनुभएको थियो स्वतन्त्र रूपमा, तर पराजय भोग्नुभयो। हजुर हजुर। अहिले पनि त यसरी स्वतन्त्र रूपमा जानुभयो भने त होइन, अहिले त मैले तपाईँलाई भने सम्भावना कम होला नि त। तपाईँलाई मैले भनिहालेँ, म स्वतन्त्र भन्दा पनि स्वतन्त्र रूपमा मैले घोषणा गरेँ पनि प्यानल भन्छ। यो प्यानलमा विभिन्न पार्टीगत विचारधाराका मान्छे त हुन सक्लान्, तर यहाँभित्र त्यो पार्टीगत विचारधारा कुराहरू आउनु हुँदैन। त्यस्तो आउँछ भने हामी प्यानलमा कोही समावेश हुँदैनन्। यसमा भनेको विशुद्ध हाम्रो पेसागत कुराहरू, हाम्रो एजेन्डाहरूमा सहमति राख्ने साथीहरू जो कोही विचारधारा भए पनि आउन सक्छन्। त्यसले गर्दा यो तपाईँको चाहिँ विशुद्ध एनएमएको चाहिँ ओरिजिनल प्यानल भन्छु कि मैले यो। तर विगतमा प्यानललाई भोट दिएर जिताइराखेका मतदाताहरूले चाहिँ यहाँ जसरी विशुद्ध रूपमा उठ्दै हुनुहुन्छ, मत दिने अवस्था छ? होइन, यस्तो छ, मैले यसो भनिहालेँ तपाईँको। अब अहिले नेपाल मेडिकल एसोसिएसनको विभिन्न किसिमको इतिहास हेर्ने हो भने पहिला सुरुमा यो पार्टीगत कुरा धेरै हुन्थेन, बिचमा फेरि भयो, बिचमा अलिकति भएन, फेरि बिचमा बढी भयो। हुँदै हुँदै जाँदाखेरि विगत 3 वर्ष अगाडि पनि साथीहरूले चाहिँ प्रजातान्त्रिक समूह भनेर चाहिँ भनौँ न प्यानलमा र विभिन्न किसिमको पम्पलेटहरू बनाउने भन्नुभएको थियो। जब मैले महासचिवको स्वतन्त्र उम्मेदवारी दिएँ, उहाँ साथीहरूले पछि अध्यक्षको नाममा चाहिँ अध्यक्षको प्यानल भनेर करेक्सन गरिहाल्नु भयो। त्यो पनि मेरो एउटा जित जस्तो लाग्छ कि, किन भन्दाखेरि कमसेकम मैले पनि त्यो पोलिटिकल ध्रुवीकरण भएको अवस्थालाई पनि करेक्ट त गराइदिएँ नि, होइन? तपाईँको कोही मान्छेले डेमोक्रेटिक भनेर लास्टसम्म आएन, प्रगतिशील भनेर त आएन, होइन? तर अब भित्री मान्छेको राजनीतिक आस्था जे पनि त हुनसक्छ नि त। तर नेपाल मेडिकल एसोसिएसन त गैर राजनीतिक संस्था हो, यो त एजेन्डाको बहस हुने ठाउँ हो। यहाँ जोसँग पनि कुरा गर्नु पर्यो, त्यो फलानु अर्को पार्टीको मान्छे म कुरा गर्दिनँ भन्नु त भएन। यहाँ एजेन्डामा सहमति राख्ने मान्छेहरू जो कोही पनि टिममा बस्न सक्छ। अब अहिलेसम्म यो चिकित्सक सङ्घको अवस्था हेर्ने हो भने प्रजातान्त्रिक समूहले जितेको भनेर चाहिँ भनिन्छ। हजुर। अहिले यहाँले जित्नलाई फरक रणनीति पनि बनाउनु होला नि, के छ फरक रणनीति? अब यस्तो छ, अब विभिन्न कारणले चाहिँ एकै साथीका सर्कलहरू चुनावमा जित्ने वातावरण बन्यो, त्यसमा विभिन्न कारण छन्। एउटा कुरा के छ भन्दाखेरि जुन मेम्बरसिप बढेन नि, सुरुमा नेपाल मेडिकल एसोसिएसनको मेम्बर बनाउँदाखेरि जुन साथीहरू निर्वाचित भए उनीहरूले आफ्नो आफ्नो वरिपरिको साथीहरूलाई मेम्बर बनाउने कुरा भयो, किन आकर्षण थिएन। आकर्षण बढेको भए सबै मान्छे भयो गर्दै मेम्बर आफै बन्थे। अनि मेम्बर चाहिँ ल गरे भनेर चाहिँ एक किसिमको चाहिँ बाध्यता रूपमा गराउँदाखेरि आफ्नो आफ्नो साथीहरूलाई गराउने भएपछि त्यही मान्छे फेरि चुनाव उठ्ने, पटक चुनाव त्यही मान्छेको अनुहार उठिरहेछन्, अनि उनीहरूले त्यही मेम्बर बनाएछन्, अनि उनीहरूले भोट हाल्छन्, फेरि जिताउँछन्। अहिले फरक किन छ भन्दाखेरि अहिले मेम्बरसिप नै बढेको छ। अहिले सोचाइ के छ भन्दाखेरि अरू साथीहरू जुन चाहिँ पहिला हार्ने पराजित साथीहरूले पनि होइन यो पुरा जस्तो होइन, हामी चाहिँ के छ भने पहिलेदेखि के थियो भने यिनीहरूले जित्छन् किन भोट हाल्न जाने, यिनीहरूले जित्ने कि भोट हाल्न जाने जस्तो अवस्था थियो कि पहिला। अब त्यस्तो छैन। हामीले पराजय भएको चाहिँ भोट हाल्न नगरे पनि हो, त्यस्तो होइन। माहौल अर्कै छ, माहौल धेरै परिवर्तन भएको छ, पहिला जस्तो छैन। अब हामी भोट हाल्न जानुपर्छ, साथीहरूसँग मेम्बर बन्नुपर्छ। अब एक किसिमको एनएमएमा नयाँ युग सुरु हुँदैछ, होइन? पुष्पमणि खरालले चाहिँ एक किसिमको नयाँ एउटा भाइब्रेसन ल्याइसक्नु भएको छ मार्केटमा। यसमा हामी यही ग्रुपमा गएर मिलेर अगाडि बढ्नुपर्छ भनेर धेरैले भन्नुभएको छ र अहिले पछिल्लो समयमा धेरै मेम्बरहरू बन्ने क्रम चाहिँ धेरै बढ्दै गइरहेको छ। हजुर। अब डक्टरहरूमा पछिल्लो समय सेवाभाव भन्दा पनि राजनीतिक र व्यापारिक मानसिकता हामी भयो भन्ने पनि आरोप छ यहाँमाथि। यसलाई चिर्न के छ यहाँको? अब यसमा के समस्या, यसमा 2-3 पाटोहरू हेर्नुपर्छ। जस्तै सपोज भने डक्टरहरूले जानी कुनै पनि बिरामीलाई उपचार गर्दाखेरि जानी उनीहरूलाई चाहिँ आर्थिक भार होस् भन्ने काम चाहिँ कहिले पनि गर्दैन। त्यो सोचेका पनि हुँदैन, हाम्रो ओथले पनि दिँदैन। समस्या कहाँनिर छ भने सरकारले तपाईँको अहिले लगभग तपाईँ 25% मात्रै कभरेज गर्छ, लगभग 20 देखि 25% मात्रै स्वास्थ्य सेवा दिएको छ जनताहरूलाई। 25%, 75 प्राइभेटले दिएका छन्। 25मा पनि कति ठाउँमा चाहिँ इन्फ्रास्ट्रक्चर पुगेको छैन, इन्स्ट्रुमेन्ट पुगेको छैन, विशेषज्ञ चिकित्सकहरू पनि पुगेका छैनन्, होइन? जहाँ विशेषज्ञ चिकित्सक छन् त्यहाँ इन्स्ट्रुमेन्ट पुगेको हुँदैन, जहाँ इन्स्ट्रुमेन्ट छ त्यहाँ विशेषज्ञ चिकित्सक पुगेका हुँदैनन्। त्यसले गर्दाखेरि सेवामा तपाईँको राम्रोसँग सुविधा पनि जनताले पाउन नसकेको अवस्था हो कि, किनभने मेसिनरी कुराहरू हुन्छन्, टेक्नोलोजीको कुरा भयो, होइन? त्यसले गर्दा पनि त्यो किसिमको समस्याले गर्दाखेरि पेसेन्टहरू त्यतिकै रिफर गरेर सेन्टरतिर जानुपर्ने, महँगो अरू कर्पोरेट हस्पिटलमा जानुपर्ने, प्राइभेटमा जानुपर्ने भएको हुनाले एउटा त्यो खर्च भयो। अब प्राइभेटमा के छ भन्दाखेरि तपाईँले ठिक कुरा गर्नुभयो, अहिले नेपालमा इन्सुरेन्सको फुल कभरेज नभएको अवस्थामा आउट अफ पकेट तपाईँले आफ्नै गोजीबाट खर्च गरेर उपचार गर्दाखेरि पक्कै पनि हामी सबै नेपालीलाई महँगो नै सेवा हो, होइन? किन भन्दाखेरि अब अहिले डक्टरको फी पनि त्यति हुन्छ, होइन? अब यति हुन्छ, त्यो तिर्न सक्ने हाम्रो चाहिँ एक कपासिटी चाहिँ खासै होइन। तर यसलाई समाधान गर्नलाई चाहिँ त्यो प्राइभेट हस्पिटलले चाहिँ एकदमै शुल्क घटाओस् भन्ने पनि होइन। उनीहरूको आफ्नै समस्या छ, उनीहरूले कर्मचारी पालेका छन्, ठुलो रोजगारी दिएका छन्, होइन? अब त्यत्रो खर्च धान्नु छ। त्यसले गर्दा यसलाई समाधान गर्नलाई चाहिँ कसैलाई चाहिँ दबावमा दिएर यसो नगर रोड घटाएर भन्दा पनि गभर्मेन्टले आफ्नो स्वास्थ्य संस्थालाई बलियो सबल विशेषज्ञ चिकित्सक इन्स्ट्रुमेन्ट इन्फ्रास्ट्रक्चर बनायो भने त अटोमेटिक आकर्षण त स्वास्थ्यमा बढ्छ नि त। अटोमेटिक बन्डिङ भएपछि त सस्तो होला,
होइन। अब यो कर्पोरेट हस्पिटल कल्चर जुन आइरहेको छ नि, कर्पोरेट ठुल्ठुला हस्पिटलहरू, यसमा म के देख्छु भन्दाखेरि लगानी धेरै हुन्छ। लगानी धेरै भएपछि मान्छेले उठाउनु खोज्दाखेरि अलिकति फी बाहिरभन्दा महँगो हुनसक्छ। यसको समाधान गर्न चाहिँ वास्तवमा तत्काल नसके पनि भविष्यमा 5-10 वर्ष 20 वर्षपछि होला हामी चाहिँ नन फर प्रफिट मोडलमा जानुपर्छ। अब किन भन्दाखेरि फर प्रफिट जाँदाखेरि खर्च बढी भयो, खर्च मान्छेले उठाउनै पर्यो। उठाउने कहाँ भन्दा बिरामी कस्टमर भयो नि त। त्यसले गर्दा बिस्तारै हामी नन फर प्रफिट लेभलमा गएर अनि त्यसलाई समाधान गर्न सकिन्छ। र अर्को कुरा जुन यो प्राइभेट हस्पिटलमा पनि सकेसम्म मेडिकल डक्टरहरूको चाहिँ बढी सेयर लगानी हुनुपर्ने अवस्थाहरू ल्याउनु पर्यो। नन डक्टरभन्दा डक्टरको बढी सेयर भयो भने के हुन्छ भने त्यो एक किसिमको सेन्सिटिभ टच हुन्छ बिरामीसँग, होइन। नन मेडिकल पर्सनले खोल्नु र मेडिकल पर्सनले खोल्नु फरक हुन्छ। उसले चाहिँ सिधै फाइदै खोज्छ नन मेडिकलले, मेडिकल पर्सनले फाइदा त खोज्ला अलिअलि, तर मेन कुरा मेरो बिरामी ठिक भयो कि भएन, बिरामी ठिक भएपछि म कहाँ आउँछ पछि म सन्तुष्ट हुन्छ भन्ने कुरा पनि खोज्छ। अनि अर्को कुरा समस्या भनेको के छ भन्दाखेरि तपाईँको पिजी सिट छ नि, अहिले नेपालमा एमबिबिएस गरेपछि पिजी सिट पढ्नको लागि अहिले सरदर 5 देखि 6 वर्ष कुट्नुपर्ने अवस्था छ। तपाईँको झन् 2/3 सिट कम छ। एमबिबिएस सिटभन्दा 2/3 सिटले पिजी पोस्ट ग्रेजुएट सिटहरू कम छ। अहिले हेर्नु होला नेपाल यो अहिले वीर हस्पिटल न्यामसम्म त्यही कुरा लोकसेवाको डक्टरहरू पनि आन्दोलित हुनुहुन्छ, भनौँ न विरोध नन लोकसेवा पनि हुनुहुन्छ। 25,000 डक्टर छन्, त्यसमा जम्मा 1200-1300 डक्टर सरकारी छन्। उहाँहरूको आफ्नै समस्या छ, त्यो उहाँहरूको समस्या पनि जेन्युन छ। यता बाँकी हाम्रो 16-17 हजार डक्टर जुन नेपालमा अहिले अवस्थित, उहाँहरूको आफ्नै समस्या छ, पिजी उहाँहरूले पनि गर्न पाउनु भएको छैन। त्यसले गर्दाखेरि लोकसेवा नन लोकसेवा भनेर दुईमा बाजाबाज गर्नुभन्दा यो समस्यालाई चाहिँ एउटा सानो आयोग बनाएर हुन्छ। चिकित्सा शिक्षा आयोग बनिसकेको छ, सायद अब 2-4 महिनापछि हामी नेपालमा कति पिजी डक्टर चाहिन्छ, सरकारी सेवामा काम गर्नलाई चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चर अनुसार कति डक्टर विशेषज्ञ चाहिन्छ, कुन ठाउँमा कति चाहिन्छ भनेर त्यसले हिसाब किताब निकालेपछि ल यसमा त यति भइसक्यो, अब प्राइभेटमा काम गर्नेलाई पनि डक्टरलाई पनि पिजी सिट बढाउनु पर्यो भन्ने खालको एउटा कुरा आउला, होइन। चिकित्सा शिक्षा आयोगले बोर्ड बनाउँदैछ, बोर्डबाट पनि पिजी सिटकाहरू समाधान होलान्। त्यसले बिस्तारै एक किसिमको आयोगबाट सबैको समस्या, त्यो लोकसेवाको सरकारी सेवा काम सबै डक्टरको चाहिँ समस्या समाधान गर्न आयोगसँग मिलेर म काम गर्न धेरै तयार छु। यो नेपाल चिकित्सक सङ्घको नेतृत्वको लागि निर्वाचन लड्दै गर्दाखेरि यो चिकित्सकका कमजोरीबारे पनि थोरै कुरा गरौँ न। के छ हेर्नुहोस्, अब हामी मान्छे हो, मान्छेपछि कमजोरी हुन्छ। अब मान्छेको कमजोरी र पेसागत कमजोरी फरक कुरा हो। कहिलेकाहीँ हामीले कस्तो हुन्छ, कुनै पनि एउटा सामान्य रोगमा हामीले भनेको चाहिँ हामीले पढेको जानेको अनुभव लिएको सिपलाई प्रयोग गरेर हामीले उपचार गर्ने हो। उपचार गर्ने क्रममा कहिलेकाहीँ दुर्भाग्य कहिले दुर्घटना हुनसक्छ। त्यो दुर्घटनालाई लिएर यो डक्टरले फलाना मान्छे मार्यो भन्ने खालको जुन न्युजहरू आएको छ नि, यो चाहिँ हामीले यो चाहिँ गर्नु हुँदैन। यसले गर्दा के चाहिँ मिडियामा यस्तो कुराहरू आउँदाखेरि त्यो पब्लिकमा पनि नराम्रो सेन्टिमेन्ट गयो, त्यो डक्टरको पनि मेन्टल टर्चर भयो। अनि त्यो टर्चर भएको डक्टरका व्यवहारका कुराहरू आउँछ, हो व्यवहारको कुरा, सही कुरा भन्नु हो, होइन कमजोरी बढ्दै गइराखेको छ डाक्टर र बिरामीहरूको। हजुर यो पनि त ठुलो समस्याको रूपमा विकास हुँदै गइराखेको त्यो छ। त्यो नभएको भने हामीमा कमजोरी छ भन्छु। यो कमजोरी के कारणले भइरहेछ भने बुझ्नुपर्छ। यसो ज्वरोमा पनि जानुपर्छ। एउटा डक्टरले सरदर नेपालमा अहिले दिनमा 50-60 जना बिरामी कम्तीमा हेर्नुपर्ने अवस्था छ। कोही कहिले 100 जनासम्म पनि हेर्नुहुन्छ, कोही 150 पनि हेरेको भन्ने कुरा सुन्छु मैले। एकजना डक्टरले मान्छे हो, उसलाई आराम चाहिन्छ, उसले त्यत्रो बिरामी हेर्दाखेरि त्यो मेन्टली कति टर्चर भयो होला, होइन, कति बर्न आउट भएको होला, त्यो इरिटेट माइन्ड भइरहेको होला उसको त्यो काम गर्दा। अनि त्यो इरिटेट माइन्ड भएपछि त मान्छे बोल्नेमा पनि व्यवहारमा आउँछ। अब त्यो सल्टाउनलाई हामीले पेसेन्ट यो डक्टर चाहिँ कस्तो बोल्यो भनेर भन्नुभन्दा पनि उसलाई पेसेन्टको लोड कम दिउँ नि त, दिनमा 15 जना 20 जना बिरामी मात्रै हेरोस् न त। अनि त्यही किसिमले राम्रो सुविधा पनि दिउँ। ठिक छ, गभर्मेन्टले सक्दैन भने एक किसिमको कम्पेन्सेसन ल्याएर विभिन्न किसिमको हाजार्ड भत्ता भनेर अथवा इन्सुरेन्सको सबैले इन्सुरेन्स लगानी गरेर त्यसबाट पनि एक किसिमको जो पेमेन्ट सिस्टम गराएर गऱ्यो भने त पेसेन्टलाई पनि आउट अफ पकेट खर्च गर्नु परेन, उनीहरूले सहयोग इन्सुरेन्सले गर्ने भयो। डक्टरले पनि राम्रो खालको सेवा सुविधा पाउने भएपछि 10-15 जना बिरामी हेरेपछि त ऊ पनि त एउटा मानसिक रूपमा टर्चर पनि हुनु भएन, बर्नआउट पनि भएन, उसले राम्रो बोल्ने झन् त्यो किसिमको चाहिँ बोलाइमा राम्रो सुधार आउने छ। त्यो के एकाध घटना होला, त्यो मान्छे हो, प्रवृत्ति हो, त्यसलाई हामीले पनि सुधार गर्नुपर्छ। चिकित्सकहरूले जनअपेक्षा अनुसार कसरी आफ्नो तर्फबाट चाहिँ गुणस्तरीय सेवा प्रभाव गर्न सक्छन् भन्ने चाहिँ यहाँलाई लाग्छ? हजुर, अब यसमा हामीले बुझाउनु पर्ने कुरा के छ भने गुणस्तरीय सेवा भनेको डक्टरले मात्रै हुँदैन। हजुर, म पहिला ब्याकग्राउन्ड भन्छु। कुनै पनि सेवा दिनको लागि एउटा डक्टर हुनु पर्यो, त्यहाँ चाहिँ राम्रो पूर्वाधार हुनु पर्यो, इन्स्ट्रुमेन्ट हुनु पर्यो, होइन, त्यहाँ अरू स्टाफ पारामेडिक स्टाफ देखेर सबै किसिमको एउटा टिमले राम्रोसँग कोहेजनमा काम गर्नु पर्यो, होइन, अनि बल्ल काम प्रोडक्टिभ हुन्छ। त्यहाँमध्ये कुनै पनि एउटा फ्याक्टर कमजोरी छ भने उपचार गर्दाखेरि विभिन्न किसिमको कम्प्लिकेसन आउन सक्छन्। त्यो उपचार कम्प्लिकेसन आउँदाखेरि डक्टर मात्रै दोषी भन्ने कुरा हुँदैन, किन त्यो टिममा त धेरै मान्छे छन् नि त। तर हामी चाहिँ एज अ डक्टर भएको हुनाले र हाम्रो एक्सपेक्टेसन हामीमाथि धेरै भएको हुनाले त्यसको लिडरसिप, त्यसको जिम्मेवारी हामीले लिनुपर्छ, सही कुरा हो। त्यसको हामी जिम्मेवारी लिन्छौँ र हामीले त्यसलाई कसरी गर्नुपर्छ भनेर विभिन्न एजेन्डामा हामीले कुरा गरिसकेका। जस्तै
हामीले एउटा कुरा त बिरामी कम हेर्ने, बिरामी लिमिटेड गर्ने, यदि गऱ्यो भने हामीलाई यदि रूपमा सुविधा भयो भने हाम्रो घर परिवार पनि चल्छ, हाम्रो तनाव पनि हुँदैन। अनि त्यो किसिमको एउटा गरायो भने त्यो हिसाबले पनि हामीले राम्रो किसिमको केयर दिन सकिन्छ, राम्रो सबै कुरा दिन सकिन्छ होइन। दोस्रो कुरा भनेको चाहिँ सिक्युरिटीको कुराहरू छन् होइन, फाइनेन्सियल कुराहरू छन्। जब डक्टरलाई कुनै हजार्ड भयो भने अथवा के उपचार आफै रोगी भयो भने उपचार गर्नलाई आफै तलबले दिनुपर्ने अवस्था सक्दैन उसले, त्यसले गर्दा हामीलाई इन्सुरेन्सको सुविधा पनि हुनु पऱ्यो। सरकारी छ भने सरकारी तवरबाट दिनु पऱ्यो सरकारी डक्टरहरूलाई। अब सरकारी नन गभर्मेन्ट डक्टर हो भने प्राइभेट संस्था जसले सेवा प्रदायक संस्था हो उसले हामीलाई इन्सुरेन्सको व्यवस्था गर्नु पऱ्यो होइन। ती कुराहरू गऱ्यो भने हामीले चाहिँ हाम्रो जिम्मेवारी अझै राम्रोसँग निर्वाह गर्न सक्छौँ जस्तो लाग्छ मलाई। यो नेपाल चिकित्सक सङ्घमा चाहिँ फेरि निर्वाचित भएका व्यक्तिहरू नै पुनः उठ्ने भन्ने चर्चा पनि छ। यहाँ नयाँ पनि हुनुहुन्छ, पक्कै पनि नयाँको अनुभव पनि त्यति हुँदैन, कमै होला। कसरी काम गर्नुहुन्छ यो नेतृत्वमा पुगिसकेपछि? हो, अनुभव चाहिन्छ, तर अनुभव पनि कुन क्वालिटीको अनुभव उहाँहरूसँग छ भन्ने कुरा पनि भयो। त्यो क्वालिटी अफ एक्सपिरियन्सले के परिवर्तन ल्यायो त अहिलेसम्म भन्ने कुरा पनि भर पर्छ कि। अनुभव मसँग नभएको होइन, अनुभव चाहिँ मसँग धेरै अनुभव छ। जस्तै मेरो 21 वर्षको काममा मैले चाहिँ काठमाडौँ बाहिर पनि धेरै वर्ष काम गरेँ, त्यहाँका पीडाहरू बुझेको छु, त्यहाँको बाहिर बस्ने मान्छेहरूको पीडाहरू, त्यो काम गर्दा आउने समस्याहरू, जस्तै तलबका सुविधा, सेक्युरिटीको कुराहरूदेखि लिएर सबै कुराहरू त्यो त मैले बाहिर बसेर बुझिन्छ। धेरै कुराहरू चाहिँ भित्रै बसेर मात्रै बुझ्छ भन्ने होइन, धेरै कुरा बाहिरबाट बुझिन्छ। र सबभन्दा मेन कुरा एक्सपिरियन्सको कुरा के भन्छ नि, नो एक्सपिरियन्स इज बेटर देन ब्याड एक्सपिरियन्स भनिन्छ। अथवा त्यो क्वालिटी अफ एक्सपिरियन्स मान्छेको के छ त्यसले नै पछि भविष्य बताउने हो। त्यसले गर्दाखेरि म त्यस कुरामा जाँदिनँ। अनि उहाँहरूले चाहिँ एउटा के पनि भन्नुभएको रहेछ भने एकजना साथीले हामीले ह्यान्डओभर, अब नयाँ साथी आउनु भने त हामीले ह्यान्डओभर गरेर 1-2 वर्ष लाग्छ भन्नुभयो कि। पहिलो कुरो त उहाँले यति प्रष्ट रूपमा भनिदिनु भएको छ कि मैले त ह्यान्डओभर पाइसकेँ जस्तो लाग्छ। मैले उहाँको ह्यान्डओभर त पाइसकेँ जस्तो लाग्छ। उहाँले आफ्नो त्यो कुरामा के भनिसक्नु भएको छ, सबै कुरा भन्नुभयो प्रष्ट रूपमा, मैले त उहाँको ह्यान्डओभर पाइसकेँ जस्तो लाग्छ। त्यसले गर्दाखेरि त्यो ठुलो कुरा पनि भएन। यो डक्टरहरूको सुरक्षाको सवालमा चाहिँ अरू के विषयहरू चाहिँ यहाँको एजेन्डाभित्र छ? हो, सुरक्षाको जस्तै हामीले एउटा फिजिकल सेक्युरिटी कुरा गऱ्यौँ, एउटा फाइनेन्सियल सेक्युरिटी, एउटा चाहिँ जुन इन्सुरेन्सको कुराहरू गर्दै गर्दा अब यो जेल विदाउट बेल भन्ने कुरा जुन अहिले हाम्रो चर्चाको विषय छ त्यसमा पनि अलिकति त्यो अहिलेसम्म पूर्ण रूपमा चाहिँ क्याबिनेटबाट चाहिँ संसदमा गएर पारित भइसकेको अवस्था छैन। त्यो जेल विदाउट बेल गरायो भने कमसेकम विभिन्न किसिमको भ्यान्डलिजम, डक्टरप्रति हुने हिंसाहरू, तोडफोडका घटनाहरू, अस्पताल तोडफोडका घटनाहरू धेरै हतोत्साहित हुन्थ्यो जस्तो लाग्छ। त्यसले गर्दा जेल विदाउट बेल पनि हामीले त्यसलाई चाहिँ ल्याउने म प्रतिबद्धता जाहेर गर्छु। यो अब एजेन्डा त निकै हजुर ठुला एजेन्डाहरू यहाँले प्रस्तुत गर्नुभयो। हजुर, यो यहाँको यो कार्यान्वयन हुन्छ हुँदैन अथवा सम्भावनामा पनि त प्रश्न चिन्ह खडा होला नि त। हजुर, पहिलो कुरा त के छ भन्दाखेरि कमसेकम हामीले त बहस गर्ने हिम्मत त राख्यौँ। यो बहस त भएको थिएन अहिलेसम्म, कमसेकम बहस गर्ने हिम्मत त हामीले गऱ्यौँ नि। त्यसले गर्दाखेरि मलाई लाग्छ यो बहस गर्ने हिम्मत राख्ने मान्छेले पक्कै काम गर्नेछन्। म यो कुरामा 1-2 कोट भन्न चाहन्छु होइन। जस्तै डक्टरको युनिटीको कुराहरू आउँछ नि, डक्टरको युनिटीको महत्त्व के हो, या यो फलाना डक्टर त्यो ग्रुपिजम भन्छ नि, युनिटीको महत्त्व कस्तो हुन्छ भन्दाखेरि जस्तै एउटा कोट म यहाँ भन्न चाहन्छु, when spider webs unite they can tie up a lion। जब माकुरोको जालहरू एक ठाउँमा कट्ठा भएर जोडिन्छ नि, तिनीहरूले एउटा चाहिँ लायनलाई एउटा सिङ्गालाई पनि बाँध्न सक्छ के। तर हाम्रो युनिटी बढाउनुको लागि चाहिँ मेरो लिडरसिप चाहिन्छ जस्तो लाग्छ। किनभने मैले चाहिँ कुनै पार्टीगत त्यस्तो लायोजन, कुनै पार्टीको बारेमा मैले चाहिँ एडभोकेसी गर्ने, कुनै पार्टीगत एजेन्डाहरूलाई बोकेर हिँड्ने मान्छे होइन। त्यसले गर्दा पनि समग्र चिकित्सा क्षेत्रको मात्रै मैले चाहिँ एजेन्डा बोकेर हिँडेको हुनाले मैले चाहिँ त्यो लिडरसिपको चाहिँ मैले क्वालिटी राख्छु जस्तो मलाई लाग्छ होइन। जस्तै यसमा लास्ट भन्छु, जस्तै तपाईँले एजेन्डा ठुलो ल्याउनु भयो भन्नुहुन्छ, हाम्रो एम त ठुलो हुनु पऱ्यो नि त होइन, हामीले त आकाङ्क्षा ठुलो राख्नु पऱ्यो नि। जस्तै यहाँ एउटा कोट भन्छु, इफ वी एम एट मुन इभन इफ वी मिस वी विल स्टिल ल्यान्ड एमङ द स्टार्स। तपाईँ चन्द्रमा पुग्ने एउटा एम त राख्नु पऱ्यो नि त, कमसेकम त्यहाँ पुगेन झरियो भने पनि त त्यो स्टारहरूमा, ताराहरूमा त हामी बस्न सकिन्छ। त्यो त हामी यो गर्न सक्ने एजेन्डाहरू हुन्, त्यसमा खास ठुलो कुराहरू हुँदैन। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यो नेपाल चिकित्सक सङ्घको अध्यक्ष भइसकेपछि निर्वाचन हुन बाँकी छ, नतिजा कसको पोल्टामा पर्छ त्यो हेर्न बाँकी छ। तर पनि यहाँ पनि एउटा डक्टर हुनुहुन्छ, यहाँले पनि काम गर्नु पर्ला, पैसा कमाउनु पर्ला, हरेक जिम्मेवारी हुन्छन्। यो जिम्मेवारी हुँदाहुँदै पनि यहाँले कसरी काम गर्न सक्नुहुन्छ यो डक्टरको हक हितका लागि काम गर्न? के छन् यहाँको अरू योजनाहरू? एकदम राम्रो कुरा क्वेसन सोध्नु पुष्पजीले। मेरो कुरा सुन्नु चाहिँ म 21 वर्ष भयो मेडिकल प्र्याक्टिसमा आएको। 21 वर्ष मैले आफ्नो फ्यामिलीलाई, मलाई र मैले के जनताहरूलाई सेवा गरेँ।
अब बाँकी मैले मेरो जीवन भनेको मैले मेडिकल फ्राटर्निटी मेरो डक्टरको समुदायलाई गर्छु भनेर मैले कमिटमेन्ट गरेर आएको छु र मैले यतिसम्म भनेको चाहिँ मैले दिनमा 3 देखि 4 घन्टाभन्दा काम गर्दिनँ, प्रोफेसनल आफ्नो काम गर्दिनँ, बाँकी 7-8 घन्टा म टोटल्ली नेपाल मेडिकल एसोसिएसनमा दिन्छु भनेर कमिटमेन्ट गरेर मैले साथीहरूमाझ गइसकेको छु। त्यसले गर्दा त्यो समयको मलाई उजो हुँदैन। र अर्को कुरा मसँग यस्तो आर्थिक कुरा त के हुन्छ भन्दाखेरि मैले 3-4 घन्टा काम गरेपछि मलाई परिवार पाल्नलाई खास गाह्रो हुँदैन, किनभने मेरो फ्यामिली सानो छ, एउटा बच्चा छ, हामी सानो परिवार हो, मैले पाल्न सक्छु। त्यसले गर्दाखेरि हाम्रो पुस्ताको अलिअलि पनि भएको हुनाले त्यसबाट पनि हाम्रो धान चामल पनि आउँछ। मैले अलिअलि गरेँ भने हाम्रो परिवार पाल्न गाह्रो छैन। मैले मेन भनेको चाहिँ अबको मेरो जिन्दगी भने मेडिकल फ्राटर्निटीमा चाहिँ एउटा राम्रो किसिमको चाहिँ सुधार ल्याएर अलिअलि सरकारलाई पनि स्वास्थ्य सम्बन्धी कुराहरूमा सल्लाह दिने र समग्र नेपालकै स्वास्थ्यमा चाहिँ एक किसिमको चाहिँ परिवर्तनका कुराहरू सुधार ल्याउने भनेर म लागेको हो, एज अ होल लागेको हो। अनि यसमा कुराहरू थप्नु के लाग्छ भने हामी डक्टर एनाम नेपाल मेडिकल एसोसिएसनले चाहिँ अब नेपाल मेडिकल एसोसिएसन गभर्मेन्ट, नेपाल मेडिकल एसोसिएसन चाहिँ मिडिया, नेपाल मेडिकल एसोसिएसन पब्लिक र नेपाल एडुकेसनभित्र पनि डक्टर रिलेसन्स बढाउनको लागि हामी धेरै काम गर्नुपर्छ। त्यो रिलेसनसिप टाढा भयो भने हाम्रो कन्फिडेन्स हुँदैन, अनि त्यसको कन्फिडेन्स नभएपछि कुनै पनि काम सफल हुँदैन। त्यसले गभर्मेन्टसँग टाढा होइन, नजिक भएर काम गर्ने हो, चाहे त्यो जुन गभर्मेन्ट होस्। अहिले नेकपा होस्, नेकपासँग गरौँला, अर्को कङ्ग्रेसको आउला, कङ्ग्रेससँग गरौँला, कुनै बेला अरू पार्टीको आउला। हाम्रो मतलब कुनै पार्टीको सरकारसँग मतलब हुँदैन, हाम्रो एजेन्डासँग सरकारको कुरा हो। एजेन्डाको लागि हामीले चाहिँ गभर्मेन्टसँग नजिक भएर गर्नुपर्छ, टाढा दूरी बढाएर हाम्रो समस्या समाधान हुँदैन। उम्मेदवारी दिँदै गर्दाखेरि जितिन्छ भन्ने नै पनि हुँदैन, हार जित सम्भावना दुवै छ। हारेको अवस्थामा के हुन्छ? म त हार्छु जस्तो लाग्दैन होइन। मैले के हुन्छ भने मैले चाहिँ अत्यधिक बहुमत ल्याएर जित्छु जस्तो लाग्छ, किनभने जुन मैले अभियान धनगढीमा सोचेको थिएँ, त्यहाँको लोकल 25-30 जना डक्टर आउनुहुन्छ होला, हामी केही इन्ट्रेक्सन गर्छौँ होला भने त्यहाँ चाहिँ 100 जनाभन्दा बढी डक्टर साथीहरू पुरै त्यो पश्चिम एरियाबाट आउनुभयो। आफ्नो जिज्ञासाहरू राख्नु, हामी सबै कुरा सुन्यौँ। लिडरसिपको एउटा क्वालिटी के हो भने उसले सुन्नु पऱ्यो, सुन्नु, हामी सुन्यौँ। लिसनिङ गर्ने पनि एउटा चाहिँ ठुलो लिडरसिपको क्वालिटी हो होइन। तपाईँको धेरै कुरा चाहिँ गरेर मात्रै हुँदैन नि, सुनेर पनि हुन्छ नि त। हामीले सुन्यौँ, धेरैका समस्याहरू सुनेर हामीले आफ्नो कुराहरू राख्यौँ र उहाँको कुराहरू पनि थपियो र एक किसिमको सबैको एक किसिमको मिश्रित एजेन्डा बनाएर अगाडि बढाएका छौँ। सबैको मिश्रित एजेन्डा लिएर अगाडि बढ्दा हार्ने त कुरै हुँदैन। नतिजाले केही कुरा भयो भने तर एजेन्डा त कहिले पनि हार्दैन नि त, एजेन्डा त जहिले पनि जीवित रहन्छ नि त। अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा त अब आगामी नेपाल मेडिकल एसोसिएसनको चुनाव जुन चाहिँ अहिले घोषणा भइसकेको छैन, प्रमुख निर्वाचन आयुक्त घोषणा भइसक्नु भएको छ। अब सायद पुसको अन्तिम र माघको पहिलो साता चुनाव होला, त्यसमा मेरो उम्मेदवारी जुन घोषणा गरेको साथीहरूले थाहा पाइसक्नुभयो विभिन्न मिडियाबाट। र मलाई तपाईँहरूले चाहिँ अत्यधिक बहुमत ल्याएर जिताउनु भयो भने मेरा कमिटमेन्ट जुन मेरो एउटा प्यासन छ, मैले जुन किसिमको एउटा स्ट्रङ डिजायर भित्रदेखि मैले ल्याएको छु, धेरै पटक चुनावमा उठेर आफ्नो कुराहरू राखेको छु, जुन मेरो कमिटमेन्ट छ। र म जुन त रेजिलियन्स भन्छ नि, रेजिलियन्स जुन तपाईँको चाहिँ आफ्नो चुनावको नतिजाले हार्दा पनि कति पनि विचलित नभए जुन म अगाडि बढिरहेको छु नि, सायद यो रेजिलियन्स, यो पर्सिस्टेन्सले गर्दा पनि साथीहरूले मलाई अत्यधिक बहुमतले विजय गराएर उहाँहरूको एजेन्डा, हाम्रो समग्र एजेन्डालाई चाहिँ भनौँ न सफल पार्नको लागि उहाँहरूले सहयोग गर्नुहुन्छ जस्तो लाग्छ मलाई। जस्तै अहिले के कुरा सुनिरहेको छु भन्दाखेरि निर्वाचन हुनुभन्दा 1 महिना अगाडि नै 2 महिना अगाडि नै तपाईँको मेम्बरसिप क्याम्पेन चाहिँ बन्द गर्ने, 2 महिना अगाडि पछि भएकोले चाहिँ भोट हाल्न नपाउने भन्ने कुरा सुनिरहेको छु। त्यो गर्न हुँदैन, हामीले बढीमा चाहिँ 1 महिना मात्रै ग्याप राख्ने हो। जस्तै माघमा चुनाव छ नि, पुस 1 गतेसम्म चाहिँ तपाईँको मेम्बरसिप लिएकाले भोट हाल्न पाउने अधिकार हुनुपर्छ। हो, स्टाफ कमी छ, निर्वाचन काममा स्टाफ कमी छ, स्टाफहरू बढाउनलाई मान्छेहरू थपौँ, तर डक्टरको अधिकारलाई चाहिँ हामी कुण्ठित पार्नु हुँदैन। र आशा छ अबको चुनावबाट मेरो नेतृत्वले, हाम्रो टिमले चाहिँ नेपालमा धेरै किसिमका आशाका किरणहरू स्वास्थ्य जगतमा ल्याउनेछन् र समग्र नेपाल मेडिकल एसोसिएसन मात्र नभएर समग्र नेपालमा नै स्वास्थ्य क्षेत्रमा धेरै परिवर्तनको कुराहरू ल्याउनेछ जस्तो लाग्छ मलाई। हुन्छ, धेरै धेरै धन्यवाद समय र विचारको लागि। तपाईँलाई धेरै धेरै धन्यवाद, मलाई जुन एउटा मौका दिनुभयो। तपाईँको यस्तो एउटा प्रतिष्ठित संस्था स्वास्थ्यखबर.com, त्यसमा पनि यो समय संवाद भन्ने कार्यक्रममा मेरो 2-4 कुरा राख्न समय दिनु, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, स्वास्थ्य संवादमा आज हामीसँग हुनुहुन्थ्यो नेपाली चिकित्सकहरूको छाता संस्था नेपाल चिकित्सक सङ्घमा अध्यक्ष पदका दावेदारी डाक्टर पुष्पमणि खराल। स्वास्थ्य संवाद आजलाई यति नै। अर्को विषय र व्यक्तित्वका साथमा हामी उपस्थित हुने नै छौँ। नमस्कार।